So first of all, let me create some of the switches हैन जुन स्विच पिकअप गर्दाखेरि पनि भयो यो अपडेट गर्नु होला तपाईहरुले मैले मानौ L2 स्विचलाई पिकअप गरे ओके I want to pick up something like 4 slot हाल्छ ओके ओके फर्स्ट अफ अल एउटा कुरा नबिर्सिनु होला ट्रङ्क नेसेसरी हुन्छ हैन सबसे सुरुमा सो ट्रङ्क चाहिँ गर्न नबिर्सिनु आफ्टर दैट यु क्यान डु अदर ओके जहिले पनि ट्रङ्क चाहिँ सुरुमा हुनु पर्यो ल प्रोपर ट्रङ्क हुनु पर्छ है सो यहाँ जाम ओके सो यहाँ फर्स्ट अफ अल के गरौँ भन्दाखेरि यसलाई मैले अन गरेँ ल एकैछिन भएन अब यसैमा एकैचोटी तपाईहरुले यदि चाहनुहुन्छ भने उदो गर्दाखेरि पनि भयो के भन्दाखेरि जस्तै हामीले इन्टरभिलेन्ट राउटिङहरु चाहिँ गरिसकेको छ ल इन्टरभिलेन्ट राउटिङहरु गर्यौं हामीले हैन सब इन्टरफेसमा पनि गर्यौं अर्को भनेको तपाईको एसपीआई क्रिएट गरेर पनि गरेको छ सो त्यो चाहिँ एकचोटी तपाईहरुले नबिर्सिनु होला प्र्याक्टिस गर्नु होला जहिले पनि इम्पोर्टेन्ट हुन्छ सो यहाँ जाम तपाईको बेसिकली अब हामीले पढेको एसटीपी भनेको चाहिँ तीन टाइप अफ हामीले एसटीपी हरुलाई चाहिँ हेर्यौं के एउटा भनेको पीबीएसटी अर्को आरएसटीपी अर्को के हेर्यौं एमएसटी ल So the thing is that the very first thing भनेको चाहिँ मैले भनिहालेँ हामीले गर्ने भनेको चाहिँ के हो तपाईको पीबीएसटी जुन बाइ डिफल्ट हुन्छ त्यसलाई हामीले अब केमा लान मन लागेको छ हैन लाइक दैट मीन्स इफ यु वान्ट टु चेन्ज फ्रम द पीबीएसटी देन यु क्यान चेन्ज नो इश्यू चेन्ज गर्दाखेरि भयो पीबीएसटी बाइ डिफल्ट केमा हुन्छ एसटीपी सँगै रिलेटेड भएर एज अ काम गरिरहेको हुन्छ सो इट हैज अलमोस्ट 50 सेकेन्ड कन्भर्जेन्स टाइम 50 सेकेन्ड हुन्छ सो if you want to change it then you can change it no option के भन्छ लाइक त्यो चेन्ज गर्दाखेरि भयो त्यसमा नो इश्यू फर दैट है त्यसपछि अर्को भनेको के हुन्छ एमएसटी ल सो बेसिकली हामीले गर्ने भनेको चाहिँ तपाईले के हुन्छ यो तीनटा टाइप अफ एसटीपीहरु चाहिँ हामी कभर गर्छौं ल सो फर्स्ट अफ अल जुन बाइ डिफल्ट सिस्को को डिभाइसमा हामीले पीबीएसटी भेट्छौं भने आरएसटीपी भनेको चाहिँ इट्स लाइक अ ओपन स्ट्यान्डर्ड सो वी क्यान गेट आरएसटीपी अन द अदर साइड ओके सो मेजर डिफरेन्स भनेको यिनीहरुमा के हुन्छ तपाईको एउटा कन्भर्जेन्स टाइम चाहिँ के हुन्छ तपाईको मेजर डिफरेन्स हुन्छ ल सो दैट इज अ मेजर डिफरेन्स एन्ड इट डजन्ट म्याटर कि तपाईले के गर्न सक्नुहुन्छ भने पीसीहरु सेटअप गरेर गर्दाखेरि पनि भयो यिनीहरुले हेर्न सक्नुहुन्छ हैन यु क्यान पिक अप द मल्टिपल पीसी एन्ड देन कनेक्ट है त्यो फरक पर्दैन त्यो भन्दा पहिला चाहिँ हामीले के गरौँ भन्दाखेरि ट्रङ्क क्रिएट गर्नुपर्ने हुन्छ र ट्रङ्क क्रिएट गरिसकेपछि चाहिँ अनि हामी के गर्छौं अरु फर्दर स्टेपहरु गर्छौं सो फर दिस आई वान्ट टु क्रिएट द भिलेन लाइक तपाईको कति 100 क्रिएट गर्नु पर्यो ओके 200 एन्ड 300 एन्ड 400 500 एन्ड 600 यतिकै गर्छु म भिलेनहरु क्रिएट गर्ने भए र फर द एक्सटेन्डेड भिलेन रेन्ज आज अलिकति एक्सटेन्डेड भिलेन रेन्जको पनि कुरा गरौँ त्यो बनाउनको लागि के गर्नुपर्छ भन्ने कुरा एट द एन्डमा म कुरा गर्छु 1000 2000 पनि म एक दुईवटा भिलेनहरु चाहिँ क्रिएट गर्छु ल So this much villain we want to create, okay? 600 power, 700, and so on. Up to this, ल यति मैले हामीले क्रिएट गर्ने भयो जतिवटा क्रिएट गर्दाखेरि पनि भयो 1 to 10 गर्दा पनि भयो त्यो फरक पर्दैन त्यो भिलेनको नम्बर जति राख्दा पनि भयो त्यो आफूलाई अब कुन सुटेबल लाग्छ त्यही राख्ने ल बुझ्नु नि कस्तो प्लानिङ छ त्यो अनुसारले राख्दाखेरि भयो यो के भन्छ फरक हैन कि कति 100 200 राख्नु पर्छ या 10 20 नै राख्नु पर्छ भन्ने हैन ल तपाईहरुलाई कुन सुटेबल लाग्छ या कुन तपाईहरुको प्लानिङ अनुसार छ त्यो के गर्नुपर्ने हुन्छ त्यो केप्ट गर्नुपर्ने हुन्छ ल बुझ्नु नि सो इट डजन्ट म्याटर कि व्हाट एभर द नम्बर अफ भिलेन मे बी के भिलेनको तपाईको नम्बर जे नै भए पनि फरक पर्दैन ल यसमा सो हामीले यति भिलेन चाहिँ के गर्छौं सबै स्विचमा क्रिएट गर्छौं त्यो हैन म सबै स्विचमा क्रिएट गर्दिन भन्दा पनि भयो
यो टोपोलोजीलाई मल्टिपल कनेक्सन गरेर इथर च्यानल त्यसमा एड गर्दै जाँदा पनि भयो इथर च्यानल पनि हामीले गर्नुपर्ने छ इथर गर्न त गरेको छ जस्ट अलिकति लोड ब्यालेन्स पढ्न बाँकी छ इथर च्यानलको सो त्यो पनि गर्दाखेरि भयो सो द्याट इज योर चोइस ल जति मोडिफाई गर्न सक्नुहुन्छ त्यति मोडिफाई गर्दाखेरि हुन्छ त्यसमा केही फरक पर्दैन ल सो द भेरी फर्स्ट थिङ इज द्याट बिफोर गोइङ टु द एसटिपी एक्ज्याक्टली हामीले के गर्नुपर्ने हुन्छ बाइ डिफल्ट त एसटिपी भइ नै हाल्छ त्यसमा पनि अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि हामीले भिलेन क्रिएट गर्नुपर्ने हुन्छ कि बुझ्नुभयो नि सो वाट द भिलेन वी निड हामीलाई भिलेन भनेको तपाईँको 100 देखि 700 सम्म चाहिरहेछ ल सो यु क्यान क्रिएट एट वान्स नेमिङ दिनु छ भने चाहिँ नेमिङ प्रोपरली दिँदाखेरि भयो तर भिलेन भन्दा पनि सुरुमा म के गर्छु आई निड टु क्रिएट द ट्रङ्क सो इन्टरफेस कति इन्टरफेस रेन्ज एकैचोटि गर्दा पनि भयो होला इन्डिभिजुअल गर्नु भन्दा पनि 0 to 1 आखिर दुईटा त इन्टरफेस छ सबैको तर इन्टरफेस नम्बर भेरियस छ भने चाहिँ नगर्नु होला है त्यो कहिलेकाहीँ इस्यु हुन सक्छ के हुन्छ स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1q स्विच पोर्ट मोड ट्रङ्क यसरी के गरिन्छ सबैले हामी के गर्छौँ ट्रङ्क क्रिएट गर्छौँ ल So let us go over here. So code switch 1 ma gaya ma. Enable. I want to change the name, okay? So interface range. E0 slash देखि 1 सम्म. Switch port trunk. इन्क्याप्सुलेसन यसमा चाहिँ के छ यसमा तीनटै अप्सन छ ल तर अरु चुज नगर्ने है ल किन भन्दाखेरि तपाईको के हुन्छ .1q चुज गर्ने के अनि नेगोशिएट भनेको चाहिँ कस्तो भन्दाखेरि नेगोशिएट गर्नु के नेगोशिएट गर्नु भनेको चाहिँ तपाईको के हुन्छ नि यदि अर्को साइडमा ट्रङ्क छ भने ओके इट विल बी द ट्रङ्क के बुझ्नु भने चाहिँ के छ डिभाइस विल नेगोशिएट द ट्रङ्किङ इन्क्याप्सुलेसन विथ द पेयर अन इन्टरफेस के भनेपछि यसले के गर्छ तपाईको अर्को साइडको इन्क्याप्सुलेसन के छ त्यो अनुसार नेगोशिएट गर्छ भन्दैछ ल सो नेगोशिएट गर्दाखेरि चाहिँ one thing you have to be more careful one thing किन भन्दाखेरि अर्को इन्डमा जे छ यो साइडमा पनि तपाईले त्यही अनुसारले गरिदिन्छ एउटा कुरा त्यो भयो अर्को रिजन भनेको चाहिँ इट इज बेटर टु गो विथ द म्यानुअल ट्रङ्क कन्फिगरेसन के सो द्याट इज अ बेटर अप्सन अदरवाइज यु क्यान डु द नेगोशिएट अल्सो के नेगोशिएट गर्दाखेरि पनि भयो त्यो प्रब्लम चाहिँ भएन ल त्यसमा तर अहिले हामी चाहिँ के गर्छौँ .1q बाटै गर्छौँ के आइएसएलबाट किन गर्दैनौँ भन्दाखेरि बिकज इट इज ओन्ली लाइक युज फर द सिस्को के सो द भेन्डर मे बी भेरियस एट द्याट पिरियड अफ टाइम बुझ्नु भने भेन्डर के हुन सक्छ भेरियस हुन सक्छ सो एट द्याट पिरियड अफ टाइम त हामीलाई के हुन्छ अब अर्कै भेन्डर छ भन्दा फेरि आइएसएल बुझ्दैन सो द बेटर यु गो विथ द .1q एन्क्याप्सुलेसन ल द बेटर चोइस हुन्छ अदरवाइज नेगोशिएट बट डोन्ट फर्गेट टु कन्फिगर द म्यानुअल ट्रङ्क अन द एनदर एन्ड किनभने अर्को साइडमा आइएसएल छ भने के हुन्छ तपाईँको बाइ डिफल्ट यो साइडमा पनि आइएसएलको थ्रुबाट हुन्छ सो अर्को के गर्ने प्रोपर गर्न नबिर्सिने अब के गर्ने यो त इन्क्याप्सुलेसनमा नि मेन्सन गरेर स्विच पोर्ट मोड obviously if you want to add if you want to remove the villains in your trunk then you can do that ल एड गर्नु पर्यो रिमुभ गर्नु पर्यो त्यो तपाईहरुले के गर्न सक्नुहुन्छ एट द एन्ड म त्यो गराएर पनि देखाइदिन्छु यसमा भयो वान साइडेड मात्र ट्रङ्क क्रिएट गरेर ट्रङ्क बन्छ त डु सो इन्टर ट्रङ्क भनेर देखाइरहेको छ किन अर्को साइडमा नेगोसिएट भइरहेको छ सो इट डजन्ट म्याटर over here but still though हामीले यसले कति सपोर्ट गर्छ त बाइ डिफल्ट दिस इज द एक्चुअल व्हाट इट नीड टु शो ल बाइ डिफल्ट के हुनुपर्छ तपाईको 802.1q गर्दाखेरि 1 देखि 1005 सम्म शो गर्ने होइन के शो गर्नु पर्ने हुन्छ 1 देखि 409 सम्म शो गर्नुपर्छ ल यस अफ कोर्स द भिलेन रेन्ज डिफर लाइक दिस ल भिलेनको रेन्ज चाहिँ के छ भन्दाखेरि दुईटा रेन्जमा छुटाइदिएको छ के जम्मा टोटल भिलेन भनेको तपाईको 0 देखि कति हो 40 के भन्छ लाइक 12 बिटको भिलेन हो हैन 12 बिटको रेन्जमा यसले अकुपाई गर्छ त्यसमा हामी 0 र 4095 रिजर्भ छ सो हामी जहिले पनि भन्न चाहिँ कति मात्र भन्छौँ भने 409 सम्म भन्छौँ भिलेन रेन्ज यसले यो रेन्जलाई पनि दुई तरिकाले छुटाइदिएको छ कि नर्मल या तपाईको स्ट्यान्डर्ड भिलेन रेन्ज भन्छ ल यो कति सम्म 1 देखि 1005 सम्म अनि अर्को के छ तपाईको एक्सटेन्डेड भिलेन रेन्ज भन्छ ल एक्सटेन्डेड भिलेन रेन्ज भनेको 1006 देखि तपाईको
409 सम्म। यसरी तपाईको के छ भन्दाखेरि एक्सटेन्डेड र स्ट्यान्डर्ड भिलेन रेन्ज छ कि दुई किसिमको भिलेन रेन्ज छ। यो एक्सटेन्डेड भिलेन रेन्ज कन्फिगर गर्छौं हामी, तर त्यो भन्दा चाहिँ सुरुमा हामी के गर्छौं भने देयर वाज अ टपिक कल्ड भिटिपी भन्ने टपिक छ के, भिलेन ट्रङ्किङ प्रोटोकल भन्छ, जुन तपाईको केमा छ भन्दाखेरि यो चाहिँ सिस्को बेसिस नै हो। त्यो पनि सिस्कोकै एउटा फिचर हो, किनभने सिस्कोमा अलिकति धेरै फिचरहरू छ के। सो सिस्कोकै फिचर हो, त्यो फिचर हामीले पढ्छौँ। त्यसपछि हामी केमा जान्छौँ, एक्सटेन्डेड भिलेन रेन्ज कन्फिगरेसनमा पनि जान्छौँ ल। बाइ डिफल्ट त्यसलाई अलिकति बुझ्नुपर्ने हुन्छ तपाईँहरूले, बुझ्नुभयो नि। सो पहिला चाहिँ हामी के गर्छौँ, यसलाई सरी भिटिपी कभर गर्छौँ, भिटिपी भन्ने टपिक, अनि बल्ल गएर एक्सटेन्डेड भिलेन रेन्जलाई हामी कभर गर्छौँ ल। त्यो भयो। सो हियर वी गो। इन्टरफेस तपाईँको रेन्ज के गर्ने, अनि यसलाई अरूलाई ट्रङ्क गर्ने ल। सो सिमिलर टु अल अदर के, यसलाई पनि के गर्नु पर्यो, सिमिलर त्यही हो ल। स्विच टु switch 3 and the last final is switch 4. Let me change the name. Mono 4 switch to do so interface के भयो, E0/0 के छ तपाईको अटो मोडमा छ अरे के, बाइ डिफल्ट केमा हुन्छ, DTP मा हुन्छ नि त। सो इट इज सेइङ दैट इट इज इन्क्याप्सुलेसन विथ द 802.1q दैट इज नेगोशिएटेड हो कि, नेगोशिएटेड गरेको के छ तपाईको इन्क्याप्सुलेसन छ अरे के। सो ट्रङ्किङ बन्यो नि त, किनभने यो इनमा चाहिँ के छ, हामीले अलरेडी नै ट्रङ्क यो साइडमा कोर 1 स्विचमा ट्रङ्क बनाएको। सो अभियसली स्विच टु E0/0 इन्टरफेस विल पर्फर्म द नेगोसिएसन पर्फर्म गर्छ नि त। सो त्यो अनुसार उसले के भन्यो, ट्रङ्क भन्यो। हेर्न मन छ भने यसरी हेर्दा पनि भयो ल। सो इन्टरफेस E0/0 स्विच पोर्ट गर्ने ल भनेको, यसले के गर्छ, डिटेल इन्फर्मेसन देखाउँछ। सो इन्टरफेस E0/0 स्विच पोर्ट ल। सो हियर यु क्यान सी द्याट द अपरेसनल अलि एडमिनिस्ट्रेटिभ मोड केमा छ तपाईँको, डायनामिक अटोमा छ कि। भनेपछि अटो मोड र अर्को साइडमा ट्रङ्क मोड छ भने हाम्रो ट्रङ्क बन्छ कि बन्दैन, भन्छ नि त। भनेपछि के भयो तपाईँको, ट्रङ्क बन्यो। सो यु डोन्ट ह्याभ टु के भन्छ लाइक डु एनी अदर थिङ, ट्रङ्क बन्यो नि त, त्यो भयो ल। भनेपछि अपरेसनल मोड केमा छ अहिले, ट्रङ्कमै छ ल। के गरेर बनेको हेर्नु त, नेगोसिएट गरेर बनेको ल। अर्को इनमा चाहिँ के छ, यो चाहिँ कसरी बनेको, यो त हामीले म्यानुअली बनाएको, यो साइडमा हेरौँ ल, यो साइड चाहिँ कसरी छ। इन्टरफेस E0/0 स्विच पोर्ट। अब यसलाई हेर्छौँ भने दुईटाले हेरौँ पहिला, मानौँ यो कसरी छ, यो डायनामिक अटोबाट यो कसरी छ, ट्रङ्क गरेको, ठिक छ। यो इन्क्याप्सुलेसन केबाट भएको, कम्प्लिटली डट एन्ड पिलो आएको। यसले इन्क्याप्सुलेसन यो एडमिनिस्ट्रेटिभ ट्रङ्किङ कसरी गरिरहेछ, नेगोसिएटको थ्रुमा गरिरहेछ, क्लियर। सो बाइ डिफल्ट नै नेगोसिएट हुन्छ कि, सो यु डोन्ट ह्याभ टु मेन्सन इट। बट इफ यु डोन्ट वान्ट टु गो विथ द नेगोसिएट, देन द्याट इज अप्सन टु गो विथ द वाट, डट एन्ड पिलो इन्क्याप्सुलेसन। डोन्ट गो टु द आइएसएल, ओके, आइएसएलमा नजानु होला। अर्को कुरा भनेको चाहिँ नेगोसिएट गर्दाखेरि yes, you can go with the negotiation, it doesn't matter, but the another int must be configured separately or तपाईको statically with the dot and त्यो ल, त्यो चाहिँ कन्फिगर हुनु पर्यो, त्यो चाहिँ नबिर्सिने। both side मा never perform the both side मा नेगोसिएट भयो नि त काम भएन हैन, भएन, किन दुईटै अटो भयो भने त हाम्रो ट्रङ्क बन्दैन नि त, होइन ड्याट, त्यो हामीलाई थाहा छ अगाडि गएर हेरेको। सो डोन्ट कन्फिगर द नेगोसिएट अन द बोथ अफ द इन्ट, ओके। हिमालले बुझ्नु हुँदैछ? अर्को कुरा भनेको तपाईँको के छ भने, अहिले नेटिभ भिलेन भनेको 1 नै छ। अब तपाईँको प्लानिङ अनुसार अरू कसैलाई चेन्जेस गर्न मन थियो, जस्तै हामीले अस्ति के गरौँ तपाईँको वी कन्फिगर द लाइक समथिङ लाइक द आई थिङ्क डब्ल्यु हामीले गरेको छ छैन, त्यसमा पनि पछि गएर म भनौँ ल। भनेपछि त्योसँग रिलेटेड या तपाईँको यसमा नेटिभ भिलेनमा चाहिँ स्पेसली इफ यु वान्ट चेन्ज देन यु क्यान चेन्ज, नो इस्यु, चेन्ज गर्दाखेरि हुन्छ, तर प्रोपर प्लानिङ हुनु पर्यो। किन भन्दाखेरि नेटिभ भिलेन मस्ट बी सेम विदिन अ पर्टिकुलर लिङ्क, ओके, त्यो के हुनुपर्छ, सेम हुनुपर्छ ल। सो ट्राई टु अन्डरस्ट्यान्ड द्याट। यसको के छ, नेगोसिएसन अफ द ट्रङ्किङ के छ, इनेबल नै छ कि। इफ यु वान्ट टु अफ इट देन यु क्यान अफ ल, त्यसलाई अफ गर्न चाहनुहुन्छ भने अफ गर्दा पनि भयो, ठिक छ नि, होइन। भने चाहिँ यसरी ट्रङ्क बनेको छ, अरू पनि आउँछ ल, बिस्तारै हामी आउँदै जान्छौँ, यति भयो। कन्फिगर टर्मिनल, अब यसमा गर्ने तरिकै त्यही हो, इन्टरफेस रेन्ज
0/0 to 1. Switchboard trunk. Encapsulation. .1 Q. Bar. Bar. Switch 3 र switch 4 मा same feature, same configuration. अनि VLAN create गर्छ हामी. के होस् यो. .1 Q. More trunk. भयो. भयो. यता ट्रङ्क भइसक्यो अलरेडी नै उसले भन्दैछ ट्रङ्क भयो भनेर बट स्टिल हामी के चाहन्छौँ हामी म्यानुअली कन्फिगर गर्ने ल स्विचकोमा इन्टरफेस रेन्ज E0/0 to 1 स्विचपोर्ट ट्रङ्क encapsulation .1 Q switchboard mode. I think there is an option also like a no negotiate, not a no negotiation option. यहाँनिर नो नेगोसिएटको अप्सन पनि छ ल जस्तै तपाईँले के हुन्छ भने नेगोसिएट नगरोस् भन्न पनि सक्नुहुन्छ ल नो नेगोसिएट गर्न सक्नुहुन्छ ल इफ यु डोन्ट वान्ट देम टु डु द नेगोसिएसन देन के गर्न सक्नुहुन्छ तपाईँले त्यसलाई स्टप गर्न सक्नुहुन्छ ल नो नेगोसिएट गर्न सक्नुहुन्छ के छ ट्रङ्किङ जुन नेगोसिएट गर्छ त्यसलाई के गर्नु तपाईँले अफ द्याट मिन्स इट क्यानट डु विथ द नेगोसिएसन ओके सो यु क्यान अफ इट के इफ यु वान्ट देन यु क्यान अफ इट ल अब यदि चाहनु न होइन म कसैले पनि नेगोसिएट गरेर नबनाओस् ट्रङ्क म म्यानुअली नै कन्फिगर गर्छु आई वान्ट कन्फिगर द स्ट्याटिकली ओके आई डोन्ट वान्ट गो विथ द नेगोसिएसन देन वाट क्यान यु डु यु क्यान एड वान मोर कमान्ड एउटा भनेको के हुन्छ भने बाई डिफल्ट इन स्विच इन्टरफेसेस के स्विचको इन्टरफेसमा के हुन्छ तपाईँको डायनामिक अटो मोड इज and negotiate is supported la session भन्नु भयो ल negotiate ल negotiation negotiation is के हुन्छ तपाईको enabled हुन्छ के if you want to off it देन के गर्नु पर्यो तपाईको पार्टिकुलर इन्टरफेसमा गएर जुन इन्टरफेसमा गर्न छ त्यसमा स्विच पोर्ट के गर्नु तपाईको नो नेगोसिएट गर्ने ल नेगोसिएट यसले के गर्छ नेगोसिएसन अफ गर्छ कसरी हेर्ने यो इन्टरफेस E0/0 स्विच पोर्ट गर्ने ल यसो गर्दाखेरि तपाईलाई नेगोसिएट बन्द भयो भएन भनेर देखाउँछ बुझ्नुभयो नो नेगोसिएट ल स्पेलिङ मिस्टेक हुन सक्छ हेर्दा हुन्छ ल तपाईको नेगोसिएट यो हुन्छ ल बाय नेगोसिएट यसरी हेर्नु ल सो अफ गर्न मन छ भने गर्दा भयो ट्रङ्क बनिरहेछ एभ्रिथिङ इज फाइन हेर्ने चेक गर्न नबिर्सिनु सो इन्टरफेस बाय ट्रङ्क बनिरहेछ केबाट बनिरहेछ नेगोसिएट गरेर बनिरहेछ छैन ल नट नेगोसिएटेड इफ यु डोन्ट वान्ट टु मेक एज तपाईको के भन्छ नेगोसिएसनबाट नगर्ने भने चाहिँ मानौ मैले के गरेँ भने लाइक अहिले हेर्छु रनिङ इन्टरफेसेस डु सो रनिङ इन्टरफेस सरी कति E0/0 हेर्नु पर्यो कि मैले के गरेको छु नो नेगोसिएट गरेको छु नि होइन मैले के गरेँ नि डिफल्ट इन्टरफेस E0/0 गरेँ ठिक छ कि बाई डिफल्ट कन्फिगरेसनमा गएर डु सो इन्टरफेसेसमा के गर्छु ट्रङ्क गरेर केबाट भइरहेछ
नेगोसिएटबाट भइरहेछ नि हैन सो I want to say I want to go over there interface E0/0 switch code no negotiate के भन्दैछ के छ तपाईको बाइ डिफल्ट कमान्ड रिजेक्टेड बिट्विन द के छ तपाईको डायनामिक अटोमा छ ल तपाईको बाइ डिफल्ट त्यही भएर तपाईको के हुन्छ नि त्यो बन्दैन जस्तै मैले के गर्ने नि एकचोटी म पहिला ट्रङ्क बनाउँछु स्विच बोर्ड मोड ट्रङ्क फेरि यो केमा छ फेरि अटोमा छ कि त्यही भएर ट्रङ्क पनि डाइरेक्टली जाँदैन सो नेगोसिएसन तपाईले अफ गर्न चाहनु भने चाहिँ यु क्यान गो अन्डर द ट्रङ्क एन्ड देन यु क्यान डु द नो नेगोसिएट ल बाइ डिफल्ट अटो मोडमा चाहिँ हुँदैन या अरू मोडमा चाहिँ हुन्छ फेरि एसएस भन्ने बित्तिकै तपाईको पार्टिकुलर एउटै मात्रै भयो सो फरकै परेन त्यसमा तर अरू केसमा चाहिँ के गर्न सकिन्छ यु क्यान डु द नेगोसिएट ल जहिले पनि अलिकति स्विचमा चाहिँ अलिकति हामीले कन्सिडर हुनु पर्यो भने चाहिँ एक्जिट गर्न नबिर्सिनु ल कहिलेकाहीँ कमान्ड लिइदिँदैन है फेरि बुझ्नु भने एक्जिट गर्नु भएन भने कहिलेकाहीँ के हुँदैन तपाईँको कमान्ड एक्सेप्ट गरिदिँदैन ल सो ट्रङ्क अहिले प्रोपर छ ल अब सेकेन्ड स्टेप भनेको वी निड टु क्रिएट द भिलेन के द्याट इज आवर टार्गेट र I don't want to mention the name to each and every villain. So what I want to do is that I just want to configure the villain at once. Okay. अहिले villain छ हेरौँ ल. Do so villain brief. No villain ल. छ त छैन ल अहिले 1000 to 1003 जुन एउटा जब छ त्यो मात्रै छ के. So one villain छ अरु कुनै पनि छैन ल. So यहाँ भएको 2 र 3 इन्टरफेस नै बाइ डिफल्ट villain 1 मा छ के. So मेरो टार्गेट कतिवटा villain क्रिएट गर्नु? Villain 100, 200, 300, 400, 500 600 700 भले एकैचोटि क्रिएट गर्न मिल्छ नेम चाहिँ दिन मिल्दैन नेम चाहिँ तपाईहरुले आफै म्यानुअली दिदा भयो दोस्रो भिलेन अब यहाँनेर हेर्ने भने भिलेन बन्दिदैन के बुझ्नु नि किन बन्दैन भन्दाखेरि जबसम्म तपाईले एउटा भिलेन कन्फिगर गरेर यु डोन्ट कम ब्याक द भिलेन विल नट बी क्रिएटेड ओके सो व्हाट यु हैव टु डु यु हैव टु डु द एक्सिट ओके अब बल्ल गएर भन्छ ल भिलेन यता हुन्छ यो कुरा नबिर्सिने है भयो यसै हाम्रो के हुन्छ भिलेन क्रिएट हुन्छ ल सो द सेम कन्फिगरेसन टु अल अदर सबैलाई त्यही गर्नु पर्यो के एक्जिट भिलेन बन्छ कोड 3 स्विच कोड 2 स्विच एक्जिट फाइनल द कोड 4 स्विच द टर्मिनल यसमा के डाउट छ सो भिलेन के अरे मैले ब्रेक भयो भिलेन बन्यो बन्यो भिलेन बन्यो भिलेन नबनिकन भिलेन चाहिँ बन्यो अब हामीले के गर्नु छ भने को के भएको छ कुन कुन स्टेटसमा छ त्यो हेरौँ ल सो स्पेनिङ ट्री कुनै एउटा हेर्दा भयो भिलेन कति 100 किन भन्दा अहिले त डिफल्ट नै छ नि त सो हेरेँ यसको म्याक कति रहेछ तपाईको AABBCC001000 रहेछ ल यसको कुन स्विचको द भेरी फर्स्ट स्विचको कति रहेछ तपाईको म्याक यति रहेछ ल यो म्याक एड्रेस रहेछ यो फर्स्ट स्विचको ल मानौँ सो द थिङ इज द्याट अब कसलाई के बनाउने यु हेभ टु प्लान इट भेरी वेल ल कुन कुन स्विचलाई कस्तो कस्तो स्टेजमा राख्ने त्यो तपाईले के गर्नुपर्छ यु हेभ टु प्लान इट ल फर्स्ट अफ अल के छ तपाईको जस्तै यसको हेर्छु भने तपाईको AAA हैन AABB yeah I can do like this यो भयो तपाईको कसको स्विच भनेको ल स्विच टु हेर्दा पनि भयो मानौ सो स्पेलिङ ट्री त्यसको कति छ ABBC000100 कुनको हेर्यो अघि पनि यसैको हेर्यो ए होइन यहाँ छ यसको 200 छ सरी 2000 छ सो द सेम यो बाइ डिफल्ट 2000 3000 हुन्छ के यिनीहरुको म्याक्सिमम हेर्नु obviously I think the next one will have a 3000 I think so हेर्दा पनि भयो चेन्ज गर्दा पनि भयो this one चाहिँ गर्दा भयो so spelling tree
भिलेन कतिको लागि जतिको हेर्दा पनि भयो कति छ 3000 छ यसको 4000 हुन्छ ल भनेपछि बाइ डिफल्ट अहिले हेर्छौँ भने यिनीहरूको प्रायोरिटी कति छ तपाईँको प्रायोरिटी होइन द्याट देयर इज अ 3276 सेट हो र सबै स्विचको लागि अहिले इलेक्सन विन गर्ने को भइरहेछ यो भइरहेछ सबैको लागि बाइ डिफल्ट नि है किन भन्दाखेरि यिनीहरूले इलेक्सन गर्छ के को आधारमा सरी ब्रिज आइडीको आधारमा अथवा तपाईँको म्याकको आधारमा बिकज द प्रायोरिटी हेज बिन के छ तपाईँको टाई भयो होइन त्यो कारणले त के को आधारमा यिनीहरूले इलेक्सन गर्छ म्याकको आधारमा गर्छ भने चाहिँ म्याक सबैभन्दा लोएस्ट के छ यसको लागि छ सो भिलेन 100 को लागि होस् 200 को लागि होस् किनभने द प्याकेट जेनेरेटेड त के हुन्छ सेम नै हो नि त जस्तै 200 भयो भने तपाईँको म्याक त एउटै नै हो नि त भनेपछि उसले के गर्छ तपाईँको अझ बिपिडी प्याकेट एउटै नै हुन्छ नि त जस्ट द ट्याग इज डिफरेन्ट ओके सो द थिङ विल बी यो जहिले पनि के भन्छ रुट ब्रिज बनिरहेछ कि बट वाट आई वान्ट टु डु इज द्याट आई वान्ट मेक स्विच टु एज अ रुट ब्रिज फर वाट 200 400 600 ल एन्ड स्विच वान एज 100 300 कति तपाईँको 500 एन्ड 700 भनेपछि के गर्न चाहन्छु त्यसरी मैले बनाउन चाहन्छु या फर्स्ट अफ अल म दुइटैको लागि मात्रै गर्दा पनि भयो कि इट डजन्ट म्याटर सो अहिले भनेको यसमा सबैको लागि छ ल हेर्दाखेरि हुन्छ यो के छ रुट ब्रिज छ कसको लागि 100 को लागि इफ आई चेक फर द 200 यो पनि के हुन्छ 200 को लागि पनि रुट ब्रिज 300 300 को लागि पनि रुट ब्रिज सबैको लागि नै यो रुट ब्रिज छ कि अहिले बाइ डिफल्ट okay so if we check on the switch 2 then it will clearly say that the root bridge is kati tapaiko 100 sorry बुझ्नुभयो नि so what I want to do is that I just want to change it यसलाई मैले चेन्ज गर्नुपर्छ पर्दैन ल यसलाई चेन्ज गर्दैन किनभने बाइ डिफल्ट नै यो तपाईको के छ रुट ब्रिज छ सो आई डोन्ट ह्याभ टु चेन्ज इट हैन कि मैले चेन्ज गर्नको लागि सो सिफ्ट के गर्छु भने म कोर टु स्विचलाई चाहिँ आई वान्ट टु मेक द राइट नाउ हामी कस्तो मोडमा छ त्यो पनि हेरौँ ल सो स्पेनिङ ट्री के गरे मैले समरी गरे ल के मोडमा छौ तपाईको र्यापिड पीबीएसटी मोड छ ल बाइ डिफल्ट यो स्विच चाहिँ केमा रहेछ र्यापिड पीबीएसटी मा रहेछ यु क्यान कन्भर्ट इट टु द पीबीएसटी इट डजन्ट म्याटर ल आरएसटीपी मोडमा रहेछ ल यसको पीबीएसटी सिमुलेसन ठीक छ प्रब्लम भएन तर स्टेटस केमा छ पीबीएसटी दैट मीन्स पर भिलेन एसटीपी नै हो तर कस्तो हो र्यापिड हो ल र्यापिड टाइपको नट ओन्ली द एसटीपी सो यसको तपाईको के हुन्छ कन्भर्जेन्स टाइम भनेको चाहिँ कति हुन्छ र लेस देन अलमोस्ट तपाईको 15 सेकेन्ड विदिन 15 सेकेन्ड इट विल के हुन्छ तपाईको कन्भर्स हुन्छ के यसमा त्यो कुराहरु हुन्छ ल सो द थिङ इज दैट यसलाई के बनाऊं रुट ब्रिज बनाऊं ल कसको लागि बनाऊं कन्फिगर टर्मिनल स्पेनिङ ट्री भिलेन कति नट 100 200 400 इवन को लागि 600 रुट के गर्ने प्राइमरी गरे भने भइहाल्छ न हैन म प्रायोरिटी अनुसार गर्छु भन्नुहुन्छ नि के गर्ने प्रायोरिटी कति दिने सबैभन्दा लोएस्ट 0 दिँदा पनि भकै छ इफ यु वान्ट गिभ मोर देन दैट देन आल्सो यु क्यान गिभ नो इश्यू आई वान्ट गिभ कति 4096 यो स्विच के हुन्छ अब के भन्छ तपाईको स्पेनिङ ट्री भिलेन 100 को छ रुट ब्रिज स्विच 1 छ ल अहिले हेरौँ है हामी स्विच 2 मा छौं र मैले भिलेन 100 को लागि हेर्दा कति स्विच 1 छ ल व्हाट अबाउट स्विच 2 देन स्विच 2 चाहिँ के छ तपाईको भिलेन 200 को लागि छ कि इफ आई गो फर द 300 300 को लागि के छ स्विच 1 छ ल अलिकति छ 300 को लागि के हो स्विच 1 ल 400 को लागि 400 को लागि यो स्विच अर्को 600 को लागि 600 को लागि यो स्विच छ ल अरूको लागि छैन हेर्न मिल्छ सो स्पेनिङ ट्री समरी गरे ल मैले यहाँ क्लियरली लेखेको हुन्छ कसको लागि यो रुट ब्रिज छ 200 400 600 को लागि छ ल बुझ्नु भने यसको लागि के हो यो रुट ब्रिज हो कि व्हाट अबाउट द अदर देन फोर्थ स्विच को लागि के छ त यो स्विच 1 छ सो स्पेनिङ ट्री समरी गरे ल सो कति छ 100 300 500 700 छ ल बुझ्नु किनभने यो के छ डिफल्टमै उ भइरहेछ कि हैन म डिफल्टमा बनाउँदिन मलाई चेन्ज गर्नुहुन्छ नि त्यो पनि चेन्ज गर्नु र मोड भनेको बाइ डिफल्ट र्यापिड पीबीएसटी मा छ आई थिंक वी डोन्ट नीड टु गो ब्याक टु द पीबीएसटी ल तर चेन्ज गर्न चाहिँ सकिन्छ मोडहरु चेन्ज गर्दाखेरि भयो त्यो फरक पर्दैन ल जस्तै तपाईले भन्नुभयो स्पेनिङ ट्री मोड के बनाउने एमएसटी पीबीएसटी र्यापिड पीबीएसटी
रुट ब्रिजहरू स्विच गर्ने तरिका यस्तै नै हो तर बट द थिङ इज द्याट यदि तपाईँ के चाहनुहुन्छ यदि तपाईँ चाहनुहुन्छ कि के होस् तपाईँको पिबिएसटी मोडहरू ऱ्यापिड पिबिएसटी मोडहरू चेन्ज गर्न चाहनुहुन्छ भने मोडमा जाने अनि यु क्यान केप द एनी अदर थिङ जुनै एउटा केप गर्दा भयो पिबिएसटी गर्दा पनि भयो ऱ्यापिड पिबिएसटी गर्दाखेरि पनि भयो मैले पिबिएसटी गरेँ सो स्पेलिङ ट्री के गरेँ मैले समय केमा छ so but don't try to make the PBST on one end and rapid PBST on the another end or the MST on the another end त्यो चाहिँ नगरौँ ल try to make the same किन भन्दाखेरि कन्भर्जन टाइमै मिल्दैन सो त्यही भएर के गर्ने ऱ्यापिड पिबिएसटी गर्नु ऱ्यापिड पिबिएसटी सकियो यो भयो मोड चेन्जेस भनेको एमएसटीमा चाहिँ आउँछ है म एकैछिन पक्नु एमएसटीमा हामी आउँछौँ जस्तै तपाईँले पिबिएसटी या एमएसटी स्विच गर्नु पर्यो भने चाहिँ के गरिन्छ तपाईँको स्पेनिङ ट्री मोड के गर्ने तपाईँको जे गर्दा पनि भयो के भन्नु भन्छ पिबिएसटी त्यो गर्दा पनि भयो अर राम्रो चाहिँ के हो तपाईँको ऱ्यापिड पिबिएसटी राम्रो ल मोड के हो ऱ्यापिड पिबिएसटी त्यति गर्दाखेरि भयो त्यस पछाडि भन्नु त के भन्नु थियो सो यस पछाडि के गरिन्छ स्पेलिङ ट्री अब भिलेनको कतिको लागि गर्न मन छ मानौ तपाईँको 200 को लागि गर्न मन थियो मलाई 200 को लागि गर्नु मन थियो 600 के गर्ने प्रायोरिटीको आधारमा गरेर प्रायोरिटी कति तपाईँको 4096 दिउँ फर इक्जाम्पल होइन म प्रायोरिटीको आधारमा गर्दिनँ भन्नुहुन्छ नि के गर्दा भयो स्पेलिङ ट्री 200 600 रुट प्राइमरी गर्दाखेरि पनि भयो रुट प्राइमरी गर्दा र प्राइमरी गर्दामा के फरक छ बाइ डिफल्ट प्राइमरी भन्नुभयो भने चाहिँ उसले के गर्छ इट काउन्ट द नम्बर अफ स्विच एन्ड डिक्रिज द भ्यालु बाई द 4096 ल किनभने प्रायोरिटी भ्यालु कहाँबाट डिक्रिज हुन्छ तपाईँको 4096 बाट डिक्रिज हुन्छ कि सो इट अटोमेटिकली डिक्रिज फ्रम द 4096 लाइक बाइ डिफल्ट कति हुन्छ तपाईँको बाइ डिफल्ट 32768 भयो 4096 गरेर बेस्ट भन्छ कि अलि राइट नाउ नम्बर अफ स्विचेस भनेको जम्मा कति छ तपाईँको आई थिङ्क 4 वटा छ र भने चाहिँ इन्टु 3 गरेर के गर्छ डिक्रिज गर्छ कि सबैभन्दा लोएस्ट बनाउँछ सो त्यो पनि गर्न मिल्यो प्राइमरी गर्न पनि मिलेन अब अर्को सिचुएसन हुन्छ भने विशेषमा यो भिलेनको नम्बर अनुसार प्रायोरिटी पनि घटाउन मिल्ने भयो इन्डिभिजुअल जस्तो एउटा स्विच अनुसार होइन स्विचको प्रायोरिटी कति हुने भन्ने हुन्छ कि नै भिलेनको होइन नि त यो त स्विचको अनुसार घटेको त स्विचको अनुसार तर स्टेट के छ पिबिएसटी भनेको के पर भिलेनको आधारमा घट्छ नि त बुझ्नु भएन किनभने इलेक्सन त के हुन्छ भिलेन 100 बिच हुन्छ 200 मा हुन्छ 300 मा हुन्छ 400 मा हुन्छ एकैचोटि 100 200 300 मा हुने होइन नि त किनभने दिस जेनेरेट द इन्डिभिजुअल डिफरेन्ट प्याकेट के पिबिएसटी मोड चाहे ऱ्यापिड पिबिएसटी होस् चाहे त्यो नर्मल पिबिएसटी मात्रै होस् उसले बाइ डिफल्ट नै के गर्छ तपाईँको इन्डिभिजुअल इलेक्सन गर्छ कि अन्ली द एमएसटी इज देयर जसले के गर्छ तपाईँको एउटा ग्रुपमा तपाईँको के गर्छ मल्टिपल स्पेनिङ ट्रीमा मात्रै एकैचोटि ग्रुपमा के गर्छ यो इलेक्सन गर्छ कि बुझ्नुभयो अब सो त्यो केस हो यिनीहरू गर्दाखेरि चाहिँ इन्डिभिजुअल इलेक्सन नै गर्ने हो त्यही भएर सो घट्न स्विचकै प्रायोरिटी घटेको बट फर वाट भिलेन 200 इलेक्सनको लागि त्यसरी घटेको अब अर्को कन्डिसन भनेको चाहिँ अब मलाई लाग्यो जस्तो यो भिलेन 200 ले के अरे इलेक्सन गर्यो भने यो प्रायोरिटी घटिसकेपछि अरूले पनि फेरि प्रायोरिटी घटाउनु पर्छ कि सेम प्रायोरिटीमा भइहाल्छ कस्तो भन्नाले जस्तो भिलेन 200 को लागि प्रायोरिटी घट्यो होइन मैले के गरेँ बाइ डिफल्ट तपाईँको यसको यो मैले कसमा गरेको स्विच 2 मा गरेको सो मैले के भने 200 को लागि प्रायोरिटी कति होस् 4096 होस् भने ल हजुर त्यो स्विच बोर्ड प्रायोरिटी बाइ डिफल्ट यिनीहरूको प्रायोरिटी कति छ सबैको यसको पनि भनेपछि
यो के भयो म्याकको आधारमा त गएन नि त इलेक्सन किनभने प्रायोरिटी घटिसक्यो होइन प्रायोरिटी फर्स्ट प्रायोरिटीमा दिन्छ प्रायोरिटीलाई नै एज अ सुरुमा इलेक्सन गर्छ उसले पछि यो के हो लोएस्ट सो यो के बन्छ रुट ब्रिज सो यसको इन्फर्मेसन चाहिँ रेप्लिकेट हुन्छ तर अरूले तपाईँको त्यस्तो के भन्छ चेन्ज गर्ने चाहिँ हुँदैन जस्तै यसको इन्फर्मेसन चाहिँ रेप्लिकेट भएर जान्छ हेर्दा हुन्छ सो स्पेलिङ ट्री भिलेन कसको लागि 200 को लागि इन्फर्मेसन रेप्लिकेट भएर जान्छ यहाँ भन्दैछ क्लियरली यो भनेको तपाईँको के हो रुट ब्रिज हो उसको आफ्नो प्रायोरिटी कति छ 2768 हो रुट ब्रिजको प्रायोरिटी कति छ 4296 लेख्नु भएको होला 4096 होला किनभने एक्सटेन्डेड के हुन्छ भिलेनको आइडी के हुन्छ 8 भएर जान्छ ल जस्तो अनि अब 300 के रे 400 भिलेनको लागि फेरि त्यो प्रायोरिटी चेन्ज हुन्छ कि सेम त्यही प्रायोरिटी रहन्छ हैन 200 400 600 को लागि मात्रै हुन्छ मैले त्यतिलाई मात्रै गरेँ नि त मैले अरूलाई गरिन सो अरूको लागि त के हुन्छ बाइ डिफल्ट नै तपाईको यो स्विच वा नै के हुन्छ स्विच वा नै आज म्याकको आधारमा नै के छ तपाईको यो भइराछ के जस्तै 300 को लागि हेर्छौ भने 300 लाई मैले गरेको छैन सो 300 को लागि यो स्विच वान नै के भएको छ इलेक्सन विन गरिराछ बट व्हाट फ्रम व्हाट अन द बेसिस अफ व्हाट म्याक अनि त्यसपछि भिलेन अनुसार रुट फरक फरक गर्न सकिने भयो भिलेन अनुसार के हुन्छ इन्डिभिजुअल भिलेन अनुसार हुँदैन रुट फरक फरक गर्छ ल यसले प्रायोरिटी घटाएर पनि त्यो प्राइमरी भनेर रुट प्राइमरी लेख्नै पर्ने भएन हैन होइन यो अर अप्सन अरमा होइन म दिदिन तर म के गर्छु यो जसरी पनि रुट बेस बोनस भन्नु छ भने चाहिँ रुट प्राइमरी गर्ने प्रायोरिटी नदिकन डाइरेक्ट प्राइमरी गरिदिनु मिले मिल्छ ल चाहिँ के हुन्छ उले एनी हाउ अटोमेटिक इलेक्सनमा गएर के गर्छ तपाईको आफ्नो प्रायोरिटी आफै डिक्रिज गर्छ कि अटोमेटिक डिक्रिज गर्छ तर अन्तिममा यो भयो ल स्टेटस कस्तो भयो भने मानौ प्रायोरिटी दिँदै जाँदाखेरि अन्तिममा 0 हो नि त अब त्यो भन्दा लेस त जाँदैन जान्छ त जाँदैन सो अर्कोले पनि 0 घटायो अर्कोले पनि 0 घटायो भने चाहिँ अन्तिममा के गर्छ उनीहरूले व्हाट दे विल डु मानौ तपाईले दुईटैको प्रायोरिटी 0 राख्नु भयो भने के हुन्छ अब अप्सन छैन के को आधारमा जान्छ म्याकको आधारमा म्याक त चेन्ज गर्न मिल्यो त मिलेन सो के हुन्छ तपाईको त्यो पार्टिकुलर एउटा जसलाई बनाएको छ अब जसले विन गर्छ मानौ फर एक्जाम्पल जसको लोएस्ट मार्क छ त्यही नै के भन्छ तपाईको रुट ब्रिज भन्छ कि क्लियर सो पीबीएसटी होस् या र्यापिड पीबीएसटी मा चाहिँ इन्डिभिजुअल इलेक्सन हुन्छ कि पर भिलेन प्रत्येक भिलेन अनुसार इन्डिभिजुअल इलेक्सन गर्छ यस अफ कोर्स द रुट स्विच मे बी द सेम रुट स्विच एउटै हुन सक्छ जस्तै अब उले डिफल्ट इलेक्सन गर्ने हो नि त किनभने प्रायोरिटी अब स्विच प्रायोरिटी त तपाईको स्विच प्रायोरिटी र म्याक त अब चेन्ज हुँदैन हुन्छ त हुँदैन मानौ मैले यसलाई प्रायोरिटी यसको भने भिलेन 200 को लागि यसलाई के भने मानौ फर एक्जाम्पल 4096 प्रायोरिटी भने यसको त बाइ डिफल्ट 32768 नै हुन्छ सो भनेपछि 200 को लागि मात्रै चेन्ज भयो नि त यो त भनेपछि के हुन्छ इन्डिभिजुअली रिएक्सन गर्छ के यिनीहरूले सो चेन्जेस गर्न मन लाग्यो भने चेन्जेस गर्दा हुन्छ इफ यु वान्ट टु क्रिएट द ब्याकअप देन यु क्यान क्रिएट द ब्याकअप नो इश्यू यदि तपाईँ चाहनुहुन्छ मानौ स्विच वान अहिले के छ स्विच वान के छ जस्तै मैले मानौँ म स्विच वानलाई चाहिँ के गर्नु पर्यो यो बाइ डिफल्ट पनि गर्नु पर्दैन सो के गर्छु भने डु सो स्पेलिङ ट्री भिलेन 100 को लागि हेरेँ ल मैले यो के छ यो रुट ब्रिजै छ सो यसरी गर्दा पनि भयो स्पेलिङ ट्री भिलेन 100 रुट के गरेँ मैले प्राइमरी ल भनेको जसरी पनि के भन्नुस् तपाईको रुट प्राइमरी यसको प्रायोरिटी कति गर्यो 24676 भनेर यहाँ अलिकति बुझ्नु होला बिफोर कति थियो अहिले कति बनायो कति घट्यो होला लगभग Three, 2, 7, 6, 8 minus 8192 भनेको डिवाइडेड बाइ 4096 गर्दा 2 टाइम्स घट्यो भनेपछि के भयो यसले कसरी घटायो जम्मा स्विच 4 टा छ कि यसले कसरी घटायो बाइ डिफल्ट कति हुन्छ 32768 minus 4096
2 टाइम्स घटाउँछ ल अनि के गरेर फेरि -4096 गरेको सो द्याट के गर्न सक्छ उसले हेर्छ पहिला नम्बर अफ स्विचेसहरू हेर्छ सो आफ्नो भयो त्यसपछि बाँकी रिमेनिङ 2 छ भने दुईचोटि घटाएर भ्यालु निकाल्छ ओके एउटा छ भने 1 टाइम घटायो सो यसरी के हुन्छ तपाईको उसले इलेक्सन गर्छ कि अब बाइ डिफल्ट पनि त यो रुट ब्रिज हो नि त हैन तर फेरि पनि किन उसले प्रायोरिटी घटायो भन्दाखेरि किनभने मैले रुट प्राइमरी भन्दै के सो प्राइमरी भनेपछि चाहिँ के भयो भन्दाखेरि प्रायोरिटीको आधारमा हुनु पर्यो एक किसिमले भन्ने कुरामा उ गयो कि सो त्यही भएर उसले के गर्यो तपाईको प्रायोरिटी डिक्रिज गर्दै के बाइ डिफल्ट अटोमेटिकली बुझ्नु भयो नि सो अरूले अरू कुनैले मानौ यो स्विचले एकचोटि घटायो भने पनि के हुँदैन इक्वल हुँदैन कि त्यो भयो कि सो यसरी के गर्छ तपाईको रुट ब्रिजहरू हामीले इलेक्ट गर्न मिल्यो कि अब अर्को कन्डिसन भनेको चाहिँ यो प्राइमरी भयो मानौ भिलेन 100 को लागि यो रुट ब्रिज छ म चाहन्छु स्विच 3 चाहिँ के होस् ब्याकअप होस् ल स्विच 3 के होस् तपाईको अहिले को छ स्विच 3 मा गरे हेर्छु सो स्पेनिङ 3 भिलेन 100 को लागि हेर्छु भने यो के छ तपाईको यो भनेको 100 भनेको स्विच 1 भनेको तपाईको अहिले रुट ब्रिज हो भनिराछ उसको प्रायोरिटी 3276 छ उ चाहिँ के पनि छैन कुनै स्टेटस पनि छैन तर म चाहन्छु यो के होस् तपाईको स्विच 1 बाइ डिफल्ट फेल भएको कन्डिसनमा यो के होस् रुट ब्रिज होस् सो भिलेन 100 रुट के गर्छु म सेकेन्डरी बनाइरहन्छु कि किन सेकेन्डरी बनाइरहन्छु भन्दाखेरि मेरो मानौ न डाउन भएको कन्डिसनमा के होस् तपाईको यो रुट ब्रिज भएर काम गरोस् भन्ने त्यो मेरो टार्गेट हो सो उसले के गर्छ तपाईको 32768 हुन्थ्यो अहिले घटाउँछ प्रायोरिटी घटाउँछ र यसले बाइ डिफल्ट 28772 भनेको 1 टाइम घटाउँछ 4096 घटाउँछ कसरी राख्छ भन्दाखेरि यो चाहिँ कसरी राख्छ भने तपाईको रुट ब्रिजको त इन्फर्मेसन हुन्छ नि त हैन र रुट ब्रिजको इन्फर्मेसन हुन्छ पहिला यहाँ त्यो रुट ब्रिजको इन्फर्मेसनमा जसलाई सेकेन्डरी भन्नुहुन्छ उसले 4096 बढाउँछ ल सो त्यति गर्दा जति आउँछ त्यो राख्छ उसले इन्फर्मेसन राख्छ है भयो किन भन्दाखेरि उसलाई सेकेन्डरी कि प्राइमरी त प्राइमरी भइहाल्यो यो चाहिँ के हुन्छ यो सेकेन्डरी बन्छ भनेपछि यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ इट्स लाइक दिस यसो गर्दा पनि भयो जस्तै मानौ मैले यसलाई 4096 प्रायोरिटी दिएर यसलाई मैले भिलेन कति 100 भिलेन 200 को लागि मैले यसलाई प्राइमरी बनाएँ यसलाई म सेकेन्डरी बनाउन चाहन्छु भने म कसरी बनाउँछु त भन्दाखेरि एक स्टेप बढ्ता त हुनु पर्यो नि त किनभने सेम भयो भने त फेरि हुँदैन फेरि म्याकमा जान्छ त्यही भएर प्लस कति 4096 गरिदिन्छु यो बढाइदिन्छु के भनेको 8192 हुन्छ त्यसो गर्यो भने के हुन्छ यो सेकेन्डरी भएर बस्छ भनेको सेकेन्डरी किन बनाउने भन्दाखेरि बाइ चान्स बिकज अफ सम रिजन यो फेल भयो भने के हुन्छ यसले फङ्सन त गरिरहेको नि त हाम्रो त्यो टाइप अफ टोपोलोजी छ एउटा त्यो टाइप अफ कनेक्टिभिटी छ भने त त्यही भएर चाहिँ त्यस्तो सिनेरियोमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ यु क्यान गो विथ द सेकेन्डरी भिलेन्स अल्सो सेकेन्डरी प्राइमरी सेकेन्डरी बनाउँदाखेरि भयो ल त्यो फरक पर्दैन र यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईको सेकेन्डरी भनेको चाहिँ के हो सेकेन्डरी भनेको चाहिँ के हो तपाईको सेकेन्डरी भयो सेकेन्डरी बनाएको अर्को कुरा भनेको जस्तै यसलाई के पनि गर्न सके मानौ स्पेनिङ 3 के भन्नु स्पेनिङ 3 भिलेन कति मानौ ठीक छ 200 को लागि प्रायोरिटी कति गरे मैले प्रायोरिटी जुन तपाईको के हुन्छ प्रायोरिटी अफ आरबी प्लस के गर्ने रे 4096 गर्दा जति भ्यालु हुन्छ त्यो क्रिएट गर्नु पर्छ त्यो राख्नु पर्ने हुन्छ ल ट्राई टु अन्डरस्ट्यान्ड दैट है त्यति राख्नु पर्यो अरु आट्यो चाहिँ और सेकेन्डरी दुई तरिकाले गर्न सक्छ भनेपछि बाइ डिफल्ट तपाईले कति दिएको रहेछ मानौ 200 को लागि कति दिएको छ यहाँ 4096 दिएको छ भने यसमा के गर्नु पर्यो दैट इज सेम लाइक यु हैव टु डु दी मानौ 8192 समथिङ यतिसम्म भ्यालु चेन्ज गर्नु पर्यो कि ठीक छ यसरी चेन्ज गर्न मिल्छ अब यसमा के हुन्छ भने अलिकति प्रोसेसिङ अलिकति धेरै हाई भएर जान्छ कि वाइ बिकज दे गो विथ द इन्डिभिजुअल इलेक्सन के प्रत्येक भिलेनको इलेक्सन गर्नुपर्ने हुन्छ प्रोसेसिङ धेरै नै भएर जान्छ कि जब तपाईको नम्बर अफ के हुन्छ नम्बर अफ भिलेन इन्क्रिज हुन्छ त्यसको तपाईको के हुन्छ यो इलेक्सन पनि धेरै भएर जान्छ कि सो व्हाट कैन यु डु इज दैट यु कैन जम्प टु दी एमएसटी ल त्यतिखेरको कन्डिसनमा तपाई एमएसटी मा जान सक्नुहुन्छ कसरी गर्ने त
MST भनेको चाहिँ नर्मली मल्टिपल स्पेनिङ ट्री भनेर भन्छ ल तपाईले मल्टिपल that means the multiple villain can do the election at once in a group or okay like a group बुझ्नु नि लाइक अ ग्रुप जस्तो यसले के गर्न सक्छ तपाईको एकैचोटी इलेक्सन गर्न सक्छ दैट मीन्स यू कैन मेक द इलेक्सन on the basis of the instant भन्छ ल instant is like a group instance भनेको चाहिँ एउटा ग्रुप जस्तो हो के त्यसको आधारमा तपाईले गर्न सक्नुहुन्छ instance भन्छ ल अनि नम्बर दिन सकिन्छ instance चान्समा मलाई राख्नु पर्यो 100 odd हरु मात्र राख्नु त 300 कति 500 700 यो मात्र राख्नु पर्यो के र अर्को एउटा ग्रुप बनाउँछु instance 2 यसमा चाहिँ तपाईको मेरो इभन मात्रै होस् के 200 400 600 आफ्नो चोइस हो ल जसरी इलेक्सन गर्न मन छ त्यो अनुसार इलेक्सन गर्दा पर्यो नर्मली बा कनेक्सन अनुसारले गरिन्छ कि हैन बा तपाईको कनेक्टेड स्विचको आधारमा गरिन्छ त्यो फरक पर्दैन के यसमा चाहिँ के हुन्छ नि एडभान्स इलेक्सन भएर जान्छ ल रेदर देन द पीबीएसटी टाइप किनभने पीबीएसटी मा चाहिँ के हुन्छ तपाईको बाइ डिफल्ट पीबीएसटी होस् या र्यापिड पीबीएसटी यिनीहरुमा भनेको चाहिँ पर भिलियन एसटीपी हुन्छ कि प्रत्येक भिलियन अनुसार एमएसटी मा चाहिँ के हो तपाईको मल्टिपल स्पेनिङ ट्री दैट इज एट वन्स on a basis of all like a group they are going to elect okay ठीक छ so let us go and look over here ल कसरी क्रिएट गर्ने त पहिला त मोड चेन्ज गर्नु पर्यो बाइ डिफल्ट कुन मोडमा छ यो सो स्पेनिङ ट्री केमा छ बाइ डिफल्ट तपाई केमा छ र्यापिड पीबीएसटी मोडमा छ so I don't want to make the in the rapid pbst I want to go with the MST so root bridge के छ इन्डिभिजुअल छ ल 700 400 like that one अनि यो भिलेन को तपाईको इन्फर्मेसन पनि कसरी छ यहाँ ल सो स्पेलिङ ट्री गर्नु इन्डिभिजुअल इलेक्सन छ कि सबैको सरी लाइक दिस ल इन्डिभिजुअल छ नि हैन सो हामी के चाहने त त्यसो भए कन्फिगर टर्मिनल हामी एमएसटी चाहने ल सबैमा सेम बनाउनु पर्यो कन्फिगरेसन एउटै हुन्छ स्पेलिङ ट्री मोड के हो एमएसटी नेम दिनु पर्ने हुन्छ ल यो नेम कन्फिगरेसनहरु यसो नेम दिँदाखेरि हुन्छ स्पेलिङ ट्री एमएसटी इनकन्सिस्टेन्ट भन्दैछ किन बिकज उताबाट के आयो तपाईको पीबीएसटी को प्याकेट आयो के बुझ्नुभयो नि के आयो रे तपाईको पीबीएसटी को प्याकेट आयो जले के भन्दैछ आम द रुट भनेर भन्दैछ अरे के उता 200 300 बुझ्नुभयो नि हाम्रो के भयो यो साइडमा मात्रै हामीले एमएसटी बनायो नि त सो के गर्ने डोन्ट फरगेट टु मेक द एमएसटी टु अल अफ स्विचेस सबैमा एमएसटी बनाउन नबिर्सिने पहिला ब्लकिङमा आयो किनभने अझै अर्को साइडबाट आएको छ प्याकेट एमएसटी यसलाई पनि के गर्ने हामी के चाहन्छौँ डिस्ट्रिब्युट कम्प्लिट एमएसटी भयो अब चाहिँ आउँदैन ल किन भन्दाखेरि उताबाट पीबीएसटी को प्याकेट आयो कि यो स्विचले के भन्छ हामी द एमएसटी जस्ट अन्ली अन्डरस्ट्यान्ड द एमएसटी मात्रै भनिदिन्छ त्यो कारणले प्रोपर्टी हुँदैन भन्ने कुरा हो सो इन्टरफेसेस भयो सो जुन तपाईको पीबीएसटी एउटा सिमुलेसन एउटा इनकन्सिस्टेन्सी भनेको थियो नर्मली यो पोर्ट इज लाइक अ डाउन स्टेटमा जान्छ त्यस्तो भयो भने फङ्सनलेस हुन्छ के तपाईको इन्टरफेस बुझ्नुभयो नि त्यो के भयो हटायो ल किन हटायो किन भन्दाखेरि हामीले के गर्यौं चेन्ज गर्यौं नि त मोड त्यो भएर भनेपछि के गर्नु हुँदैन छ तपाईको मल्टिपल डिफरेन्ट तपाईको एसटीपी चाहिँ कन्फिगर गर्नु भएन अन अ सिंगल सेगमेन्ट ओके सो ट्राई टु कन्फिगर द डिफरेन्ट के गर्ने सरी ट्राई टु मेक द सेम टाइप्स अफ एसटीपी के whatever you make okay either you make the pbst either you make the rapid pbst either you make the mst but try to make the same okay otherwise the packet will not be compatible so अब के गरौँ त्यस भए मलाई गर्नु छ अलिकति मेरो प्लानिङ के छ भन्दाखेरि मलाई स्विच 1 मानौ स्विच रुट बेस होस् यो चाहिँ स्विच टु रुट बेस होस् ल इभन को लागि स्विच 2 अड को लागि स्विच 1 ठीक छ त्यो मेरो प्लानिङ चाहिँ के गर्दा पनि प्लानिङ क्यान बी एनीथिङ ओके अलि नेमहरु दिनु पर्ने हुन्छ सो स्पेलिङ ट्री एमएसटी कन्फिगरेसन गर्न यसमा सबै थप्नु पर्ने हुन्छ नेम दिने नेम चाहिँ दा पनि हुन्छ मैले सीसीआई दिए फर एक्जाम्पल इट डजन्ट म्याटर
रिभिजन नम्बर भन्छ, रिभिजन 1 दिने मानौ, अनि ग्रुप क्रिएट गर्ने ल। इन्स्टेन्ट 1 मा भिलेन कतिवटा क्रिएट गर्ने, 100 300 500 700। अब अर्को पनि ग्रुप क्रिएट गर्ने, इन्स्टेन्ट 2 गर्ने, भिलेन कतिवटा 200 400 कति तपाईँको 600। यसरी के गर्ने, ग्रुप क्रिएट गर्ने। अब अझै अरू छ भने इन्स्टेन्ट 3 इन्स्टेन्ट 4 इन्स्टेन्ट 5 जति क्रिएट गर्न मन छ त्यो अनुसारले क्रिएट गर्दाखेरि भयो। यति चाहिँ के गर्नुपर्ने हुन्छ भने अझैसम्म यो रुट ब्रिज भएको छैन है, हामीले जस्ट के मात्रै क्रिएट गर्ने काम गऱ्यौँ, यसलाई सिफ्ट के मात्रै गर्ने गरेको छ तपाईँको, जस्ट ग्रुप मात्रै गऱ्यौँ कि यति यति यो ग्रुप 1 मा चाहिँ यति बिलङ गर्छ, ग्रुप 2 मा यो बिलङ गर्छ भने जस्तो कि इन्स्टेन्ट 1 मा यति भिलेन बिलङ गर्छ, इन्स्टेन्ट 2 मा यति भिलेन बिलङ गर्छ। त्यो पनि फेरि डिफ्रेन्ट मल्टिपल स्विच अनुसार डिफ्रेन्ट हुनु भएन कि। सो के गर्ने भन्दाखेरि इट मस्ट बी सेम बिट्विन द अल द स्विचेस। सो कपी दिस पेस्ट इट अन द अल ओभर द वर्ल्ड। सबैमा के हुनु पर्यो, इन्स्टेन्ट सेम हुनु पर्यो ल। सो के गर्ने, बरु कपी पेस्ट गर्ने तर सेम चाहिँ हुनुपर्छ, सबै स्विचमा गर्ने नि त्यही हो ल। भन्यो नि होइन, भन्यो। इलेक्सन गर्ने तरिका एउटै, इलेक्सन चाहे एमएसटी होस् चाहे ऱ्यापिड पिबिएसटी होस् चाहे त्यो पिबिएसटी होस्, इलेक्सन एउटै, बिपिडियू हेर्ने हो। बिपिडियू हेर्दाखेरि तपाईँको जसको बिपिडियू के छ बेस छ त्यो अनुसार उसले चुज गर्ने हो। सो बाइ डिफल्ट के छ, एमएसटिपी इनेबल छ। सो उसले भन्दैछ ऊ सबैको लागि के अरे रुट ब्रिज अरे, कुन स्विच हेऱ्यो, कोर स्विच हेऱ्यो के छ, एमएसटी 0 मात्रै क्रिएट भइरहेको छ ल। एमएसटी 1 र एमएसटी 2, एमएसटी 1 र एमएसटी 2 भनेको इन्स्टेन्ट 1 र इन्स्टेन्ट 2 खोइ त, त्यसलाई हामीले के गरेको छैन, रुट ब्रिज बनाएकै छैन कि। सो म भन्छु यो मेरो स्विच 1 चाहिँ के होस् तपाईँको स्पेनिङ ट्री, एमएसटी कतिको लागि, एमएसटी 1 भनेको चाहिँ इन्स्टेन्ट 1 को लागि यो के होस् तपाईँको रुट प्राइमरी होस् त। भनेपछि अब के भन्छ, डु सो स्पेनिङ ट्री गरेर है, अब चाहिँ एमएसटी 1 आउँछ। सो यहाँ भन्दैछ एमएसटी 1 को लागि चाहिँ के हो तपाईँको यो के अरे रुट ब्रिज अरे ल। एमएसटी 2 को लागि पनि के भयो, यो रुट ब्रिज भइरहेछ ल। तर यो एमएसटी 2 को लागि रुट ब्रिज बनाउने हो त हाम्रो प्लानिङ होइन ल। सो म केमा जान्छु, स्विच 2 मा जान्छु अनि भन्छु यसमा गर स्पेनिङ ट्री, यो जुन एमएसटी 2 छ भनेको 200 400 600 छ, त्यसको लागि चाहिँ यो के हुनु पर्यो तपाईँको यो रुट प्राइमरी हुनु पर्यो, द्याट्स इट। अब के हुन्छ, सो स्पेनिङ ट्री गरेर हेर्नुभयो भने यो एमएसटी 0 चाहिँ किन क्रिएट भएको भने चाहिँ यो चाहिँ डिफल्ट हो ल। यो तपाईँको डिफल्ट भनेको अब बाँकी रहेको भिलेनहरू हुन्छ नि त, जस्तै भिलेन 1 बाँकी छ यसमा। सो भिलेन 1 को लागि चाहिँ यो हुन्छ ल बाई डिफल्ट, किनभने हामीले भिलेन 1 लाई त चुज गरेन या अरू बाँकी रहेको भिलेनहरूको लागि गरेको छैन नि त। सो त्यो कारणले चाहिँ यो चाहिँ एमएसटी 0 भनेको चाहिँ डिफल्ट हुन्छ, यसले पनि डिफल्ट इलेक्सन गर्छ बाई डिफल्ट, स्विच 1 लाई नै उसले बेस्ट मानिरहेछ भने एमएसटी 1 भनेको चाहिँ के छ, हाम्रो अहिले के भइरहेछ नि जम्मा 4टा स्विच छ, ठिक छ, 1 2 3 4 छ। सो मैले 1 लाई के भने 100 300 500 अड भिलेन र 700 को लागि के होस् यो रुट ब्रिज होस् एकैचोटि एउटै ग्रुपमा। सो यसले के भन्छ एमएसटी 1 को लागि यो रुट ब्रिज चाहिँ इन्डिभिजुअल देखाएन कि एउटा कुरा त। अर्को भनेको यो चाहिँ इभन को लागि होस् ल, इभन भिलेन 200 400 600 को लागि भनेपछि के हुन्छ यसरी ग्रुप वाइज ग्रुप देखाउँछ कि यसमा इन्स्टेन्ट वाइज इन्स्टेन्ट देखाउँछ ल। सो इट इज बेटर ल देन द्याट अफ वाट, देन द्याट अफ इन्डिभिजुअल पिबिएसटी अथवा ऱ्यापिड पिबिएसटी मोडल, जसमा चाहिँ इन्डिभिजुअल कति धेरै हुन्छ त, एउटा डाटाबेस पनि धेरै भयो, एउटा प्रोसेसिङ धेरै हुन्छ। सो अब कुन कुन भिलेन कुन कुन एमएसटीमा छ त भनेर हेर्नु पर्यो भने चाहिँ के गर्ने, समरी गर्ने यहाँ देखाउँछ ल। एमएसटी 2 को लागि भयो तपाईँले हेर्नु पर्यो स्पेनिङ ट्री, एमएसटी कतिको लागि, मलाई एमएसटी 1 को लागि हेर्नु पर्यो। एमएसटी 1 मा के रहेछ तपाईँको यहाँ भन्छ ल, 100 300 500 700 को लागि चाहिँ रुटको रुट भनेको यो रहेछ 600 100 छ। ब्रिजको ब्रिज भनेको चाहिँ अब ब्रिज भनेको लोकल इन्फर्मेसन ल, लोकल स्विचको इन्फर्मेसन कति छ 32768 नै छ, तर के भन्छ रुटको चाहिँ कति छ 24576 छ ल, किनभने रुट प्राइमरी भन्ने बित्तिकै त उसले डिक्रिज गर्छ नि त। सो द्याट इज द केस, यति भयो। अब स्विच 2 मा गएर हेर्नुहुन्छ भने मानौ एमएसटी 1 को लागि पो स्विच 1 रुट ब्रिज हो त, एमएसटी 2 को लागि त यो आफै हो नि त, सेल्फ हो नि त। सो भन्दैछ रुटको यो आफै स्विच नै रुट ब्रिज हो, ब्रिजको 200 हो कि भनेपछि हेर्नु इलेक्सन के भयो एडभान्स इलेक्सन हुन्छ त्यसमा।
क्लियर एनी डाउट अब सेकेन्डरीहरू बनाउनु पर्यो भने सेकेन्डरी बनाउन सकिन्छ त्यस्तो फरक छैन सेम प्रोसेस जस्तै मैले मानौँ यसलाई स्विच स्पेनिङ ट्री MST1 को लागि रुट के गर्नु पर्यो सेकेन्डरी बनाउनु पर्यो त्यो बनाउन सकिन्छ So spinning tree MST कति 1 रुट ब्रिज को रुट ब्रिज फेल भयो भने को हुन्छ यो के हुन्छ के भन्छ रुट ब्रिज भन्छ भयो सो यसरी चाहिँ इन्स्टेन्टको आधारमा चाहिँ के हुन्छ MST मा इलेक्सन हुन्छ ल बुझ्नुभयो आनन्द सर बुझ्यो हिमाल सर के गर्नु पर्दो रहेछ तपाईको क्रिएट गर्ने तरिका भनेको चाहिँ I'll just show you हिस्ट्री गरे मैले कसरी क्रिएट गर्ने तपाईको सुरुमा चाहिँ मोड सिलेक्ट गर्न नबिर्सिनु ठीक छ त्यसपछि कन्फिगरेसन अनि इन्स्टेन्ट अनि त प्राइमरी सेकेन्डरी त गर्न सक्यो हामी सो फर्स्ट अफ अल एभरेज स्विच कोड स्विचेस भने मैले मानौ एभरेज स्विचमा यहाँसम्म सेम हुनुपर्छ ल मस्ट बी सेम है इन्स्टेन्टहरु सेम हुनुपर्छ त्यसपछि अनि तपाईको के हुन्छ अनि जुन जुन स्विचलाई मन लाग्छ अनि त्यो स्विचमा जाने अनि भन्ने यसमा गरे के भन्ने स्पेनिङ ट्री MST1 को लागि रुट के गर्नु पर्यो प्राइमरी बनाउनु पर्यो प्राइमरी भयो या मानौ स्पेनिङ ट्री MST2 को लागि मलाई रुट के गर्नु पर्यो सेकेन्डरी बनाउनु पर्यो सो त्यो तपाईको चोइस हो के अब कोड स्विच 2 मा गए मैले फर एक्जाम्पल सो यसमा गरे चाहिँ मलाई मन लाग्यो जस्ट अपोजिट गर्न मन लाग्यो दैट इज 2 को लागि रुट ब्रिज 1 को लागि सेकेन्डरी हेर्नु पर्यो भने कसरी हेर्ने सो स्पेनिङ ट्री समरी गर्दाखेरि एउटा मोडहरु देखाउँछ सो स्पेनिङ ट्री MST1 यो इन्डिभिजुअल हेर्ने सो स्पेनिङ ट्री गर्यो भने यसरी के गर्न सक्नुहुन्छ तपाईहरुले हेर्न सक्नुहुन्छ क्लियर एनी डाउट यसमा आनन्द सर बुझ्नुभयो हिमाल सर बुझ्यो यसमा